जीवनमा गहन असन्तोष र एउटा असुरक्षा, गहन असुरक्षा, यी सबै भावहरू मनमण्डलमा जताततै परिव्याप्त रहेका। थाहा छैन कसरी टुटे, अलिअलि थाहा छ कसरी टुट्यो भने, धेरै थाहा छैन। किनभने टुट्दाखेरि आफ्नो हात अत्यन्तै न्यून, व्यक्तिले गरेको के हुन्छ र? मैले जुन कुरा मेरो होइन त्यही ईश्वरलाई चढाएँ होला, तर मैले त्यो भ्रम कसरी पाल्नु कि मसँग नभएको कुरा म कसरी चढाउँ, के गरौँ? मैले साधना गरेको त भन्दा धेरै साधना गरेको पनि छैन, तपस्या गरेको त भन्दा ठिक छ, जन्म जन्मदेखिको एउटा श्रृङ्खला जारी छ, यो जन्ममा पनि त्यही श्रृङ्खला रह्यो जन्म जन्मदेखिको। तर अब यो जन्ममा देखिने तपस्या गरेको छ, देखिने तपस्या त छैन, भित्रभित्रै चलेको छ, सबै घर चलेको छ, परिवार चलेको छ, पढाइ काम इत्यादि सबै कुरा चलेको छ, तर भित्रभित्रै कतै एउटा रटन, त्यो रटन थाहा छैन कुन दिन प्रकाश बन्यो, कसरी प्रकाश बन्यो। रात दिन एउटा रटन चाहिँ थियो कि जीवन जस्तो दिएको छ पक्का पनि यो बाहिरी खोल मात्रै हो, जे हातमा आएको छ त्यो बाहिरी खोल मात्रै हो, त्यसलाई अनावृत गरेर भित्र हेर्दा पक्का पनि यहाँभित्र केही बहुमूल्य कुरा हुनुपर्छ। शरीर जस्तो दिइयो, यो शरीरभित्र पक्का पनि अशरीरी केही लुकेको हुनुपर्छ। मन जस्तो दिएर पठाइयो, जस्तो मन लिएर आइयो, यो त बाहिरबाट हेर्दा मात्रै त्यस्तो रहेछ, यो मनभित्र त अरबौँ अरबौँ हिरा मोतीहरू। तर जुन दिन टुट्यो यो मन, जुन दिन फुट्यो यो मनको भाँडो, त्यस दिन एउटा कुरा चाहिँ शेष रहेन, पुरानो जीवन र नयाँ जीवनमा पुरानो मन चाहिँ शेष रहेन, मन चाहिँ रहेन, गयो कहाँ गयो त्यो मन। त्यसरी एउटा थाहा छैन कुन प्रकारले हो अचानक जीवनमा प्रकाशको आविर्भाव भयो, प्रकाशको अवतरण भयो। अब यो हृदयमा प्यास थिएन भने पनि यही मात्रै प्यास थियो कि प्रकाशको खोजी नगरिकन मर्नु हुँदैन। जे देखिएको छ त्यो सत्य होइन, जे लुकेको छ त्यो चाहिँ सत्य हो। किनभने देखिएको थियो, चिनी देखिन्छ तर गुलियो देखिँदैन, नुन देखिएको थियो तर नुनिलो कहिले पनि देखिएको थिएन, आमा त देखिएको थियो, प्रेम कहिले देखिएको थिएन। त्यसकारणले देखिने व्यक्ति वा देखिने वस्तुभन्दा पनि गहिरो नदेखिने हुन्छ भन्ने चाहिँ आभास थियो। त्यसकारणले यो जीवन जसरी दिएको छ यसको बाहिरी सतहमा, बाहिरी खोलमा अल्झिनु हुँदैन, अड्किनु हुँदैन, रूपमा हराउनु हुँदैन भन्ने चाहिँ गहन एउटा अभिप्सा थियो, गहन प्यास थियो। तर भित्रको त्यो अरूप निस्केला बाहिर, मूर्तिभित्र लुकेको अमूर्त निस्केला बाहिर, आकारभित्र लुकेको निराकार बाहिर निस्केला, सगुणभित्र लुकेको निर्गुण यति छिटो जीवनमा प्रकट होला भन्ने त्यस्तो प्रकारको कुनै कामना नै थिएन। हजारौँ हजारौँ वर्ष लाग्छ कि भन्ने थियो, घटीमा पनि दशकौँ लाग्ला भन्ने थियो, दर्जनौँ वर्षहरू लाग्ला भन्ने थियो। प्यास थियो, भित्र प्रार्थना थियो कि भगवान मलाई यो जीवन चाहिँ अब मैले खेर फाल्नु नपरोस् है। यति त मलाई बोध गरायो, त्यो बोध पनि आफूले गरेको होइन रहेछ, त्यो बोध पनि कहीँ गराइयो कि यो मात्रै होइन है जीवन, योभन्दा कति हो, कति विराट छ जीवन, अथाह छ जीवन, जीवनभित्र अनन्त हिरामोती छन्। यो बोध सानो उमेरमै मातापिताको कृपा, ईश्वरको कृपा, ऋषिहरूको कृपा, यो बोध गराइयो। तर यो बोध पनि आफ्नो हो भन्ने भ्रम बिस्तारै बिस्तारै टुट्दै गयो। कहीँ कतै एउटा विराट आयोजना, एउटा लीला, त्यो लीलाको एउटा अंश अचानक जीवनमा उद्घाटित भयो र त्यसैलाई प्रकाश दिवस भनियो।
त्यो यो जीवन जस्तो देखिन्छ त्यसमा रोकिनुपर्ने केही जरुरी रहन्छ। मैले जेलाई दुःख भन्दैछु त्यसको गहिराईमा गएर खोज्यो भने सुख बाहेक केही पनि रहन्छ। सुखको गहिराईमा गएर खोज्यो भने पनि सुख र आनन्द बाहेक केही पनि रहन्छ। र त्यस दिन के भयो भने जीवनमा सबै पीडाहरू आशीर्वाद बने, अचानक आशीर्वाद बने र सबै पीडाहरूलाई धन्यवाद जन्मियो। काँडाहरू गुलाब बने, गुलाब त गुलाब थिए नै, काँडाहरू पनि गुलाब बने। त्यस दिन थाहा भयो कि यहाँ यो जीवनमा जे पनि हुन्छ त्यसको पछाडि विराट आयोजना रहेछ। कसैको बुद्धि चलिरहेको छ निरन्तर। कसैले मलाई बाटोमा डोराइरहेको छ, मेरा दुःखबाट पनि कसैले केही सिकाइरहेको छ, मेरा दुःखबाट पनि कसैले केही सिकाइरहेको छ। मेरो आयोजना होइन, विराट कुनै आयोजनाको एउटा अंश हुँ म। विराट आयोजना, एउटा विराट लीलाको सानो एउटा अंश हुँ म भन्ने थाहा पाएको दिन, त्यस दिनदेखि यो लीलाको अंश बन्न पुगिदो रहेछ। यति धेरै दुःख छन् जीवनमा। हेर्नुहोस्, हामीले आफ्नो जीवनलाई हेऱ्यौँ भने कहाली लाग्छ। हिजोलाई हेऱ्यौँ भने कहाली लाग्छ, भोलिलाई हेऱ्यौँ भने कहाली लाग्छ, पर्सिलाई हेऱ्यौँ भने कहाली लाग्छ। तर त्यो कहाली सत्य हो कि देखिने भ्रम मात्रै हो, हामीले खोजेका छैनौँ। यो मेरो शरीर हेर्नुहोस् त, यस्तो छेडमङ्गुर शरीर, माटोमा मिसिएर जाने, माटोबाटै बनेको शरीर। तर यही माटो रूपी शरीरभित्र विराट चिन्मय रहेछ। यही माटो रूपी शरीरभित्र कहिले नमेटिने प्रकाश होला भन्ने कल्पना पनि हुँदैन। आफूलाई देखेर भरोसै हुँदैन। अरू कसैमा होला, कुनै कृष्णमा होला, कुनै बुद्धमा होला, कुनै परमहंसमा होला भन्ने एउटा भाव हुन्छ। तर म भित्र नै कसरी होला भन्ने कहिले पनि हुँदो रहेनछ। त्यसकारणले बिस्तारै बिस्तारै एउटा विराट रहस्य आफ्नो अगाडि खुल्दै खुल्दै आयो। त्यो रहस्यको पेटी खुलै छ, कहिलेसम्म खुल्ने हो कसैलाई पनि थाहा छैन। अनन्त रहस्यको पेटी खुलेको छ, एउटा अनन्त रहस्यको खानी। त्यो रहस्य के भने हरेक दिन चकाचौँध पार्ने, हरेक दिन विस्मय बोध। यो सकियो होला बाबा, आनन्द यतिमै सकियो होला, योभन्दा बढी त आनन्द के होला जीवनमा, योभन्दा बढी खुसी के होला र। अब त मुटु फुट्छ, अब त मस्तिष्क पड्किन्छ। योभन्दा बढी आनन्द, योभन्दा खुसी त व्यक्तिले झेल्नै सक्दैन भन्यो। तत्काल फेरि अर्को एउटा आनन्दको महासागर खुलेर आउँछ। फेरि महासागर, एउटा ग्रहपछि अर्को ग्रह, अङ्ग्रेजीमा भन्छ नि म्याट्रिक्स, इन्फाइनाइट म्याट्रिक्स। कस्तो भने त्यो खुलेको छ, अनन्त लोकहरू खुलेका छन्। हरेक लोक प्रज्वलित, हरेक लोक परम सिद्ध, हरेक लोक पूर्ण, अपूर्णता कहीँ पनि छैन। त्यस दिन देखियो, फर्केर आफ्नो जीवनमा हेर्दा जुन दिन मैले मेरो जीवन पूर्ण छैन भन्ठानेको थिएँ, त्यो दिन पनि पूर्ण चाहिँ थियो, तर मलाई थाहा थिएन, त्यति मात्रै रहेछ। पूर्णता हाम्रो स्वभाव रहेछ। हाम्रो स्वभाव अशान्ति होइन रहेछ, हाम्रो स्वभाव परम शान्ति रहेछ। प्रेम बाहेक केही पनि रहेनछ जीवनमा। प्रेमको एउटा विराट आयाम निरन्तर खुलेको छ। तर के भने अब प्रेममा प्रेम जोडे के बच्छ? प्रेमबाट प्रेम जोड्यो भने प्रेम नै शेष रहने रहेछ। प्रेमबाट प्रेम घटायो भने प्रेम नै बस्न रहेछ। प्रेम बाहेक केही पनि रहन्छ। त्यो आफै उद्घाटित हुँदै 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 आयो। चाहेर पनि प्रेमको साटो मैले घृणा गरौँ, कसैलाई त म घृणा गरौँ बाबा, कोही त मेरो होइन भन्ठानु, त्यो सम्भवै भएन। अब त्यो सम्भवै हुँदो रहेछ। कसैलाई त मैले माया नगरौँ, कसैलाई त मैले प्यारो आँखाले नहेरौँ, कसैसँग त म अलिकति दुश्मनी मोलौँ। यो होइन कि पीडा भएन, जन्म जन्मका पीडा सबै एकैपटक याद आउँछन्। कुनै जन्ममा कसैले हत्या गरेको थियो, त्यो पनि अचानक याद आयो, देखियो। कसैले सताएको थियो, त्यो पनि देखियो। सबै छरपष्टै खुलेर आयो। आएपछि आयो, के गर्ने?
सबै देखियो, जन्म जन्मका पीडा पनि देखियो, आफूले दिएका पीडा पनि देखियो, पाएका पीडा पनि देखियो। तर के गर्ने ती पीडाहरू सबै गुलाब बनेर आए। अब कसलाई गाली गरौँ, कसलाई सरापौँ, तिमीले मलाई कति सताएको भनेर कसलाई भनौँ, कहाँ भनौँ, कहाँ भन्न जाउँ? किनभने जसले मलाई गुलाब दिए जीवनमा, तिनले त मलाई राम्रै कुरा दिएका थिए, तर त्योभन्दा राम्रो कुरा ती व्यक्तिले दिएका थिए जसले मलाई काँडा दिएका थिए। जहाँ जहाँबाट सफलता आएको थियो त्यो त केही काम लाग्ने थियो, तर त्योभन्दा धेरै बढी काम लाग्ने असफलता रहेछ। जहाँ जहाँ मैले हाँस्न पाएको थिएँ, जहाँ जहाँ यो व्यक्तिले हाँस्न पाएको थियो, म भन्ने पनि शेष रहेन, म कसलाई भनेर। जहाँ जहाँ हाँसो उठेको थियो, जहाँ जहाँ हाँस्ने अवसर थियो, त्यो त प्यारो थियो। तर सबैभन्दा प्यारो त्यो क्षण थियो जहाँ हाँसो नभएर आँसु नै आँसु थिए। ती आँसुको बलिदान, ती आँसुको त्याग, ती आँसुको योगदान बल्ल थाहा भयो। त्यो सबै पीडा चाहिने रहेछन्। अहिले म हेर्छु, सबैलाई हेर्छु, फर्केर हेर्छु, जीवनमा आफ्नो प्रकारको हुटहुटी छ, आफ्नो प्रकारको ताप छ, तनाव छ, जीवनमा अशान्ति छ। तर एउटा कुरा भने बार बार भन्न मन लाग्छ, सबिनै अनुरोध गर्न मन लाग्छ, त्यो के हो भने यो बाटो यति मिठो छ, यस्तो मिठो छ यो बाटो, यो मार्ग यस्तो विराट छ कि यो मार्गमा असफलता कसैलाई पनि हात आउँदैन है। असफलता भन्ने नै छैन। यो अध्यात्मको बाटो, यो ध्यानको बाटो, यो प्रेमको, यो भक्तिको, यो सजगताको बाटो, यहाँ कसैको हात खाली कहिले पनि जाँदैन। त्यसकारणले रमाइलो गर्नुहोस्। अध्यात्मको अलिकति पनि प्यास जागेको छ, अलिकति पनि प्रकाश जीवनमा परेको छ भने नि नाच्नुहोस्, गाउनुहोस्, रमाइलो गर्नुहोस्। थोरै पनि छ भने रमाइलो गर्नुहोस्, किनभने यो थोरै कुन दिन विराट बन्ने हो कसैलाई पनि थाहा छैन। बाटो यही हो। आजसम्म जति पनि व्यक्तिहरूले जीवनलाई धन्य बनाए, जीवनको परम आनन्द उद्घाटित गरे, जो नाचे, जो गाए, जो मुस्कुराए, जो अजर भए, जो अमर भए, ती सबैको बाटो मार्ग एकै रहेछ। मार्ग बाटो अलग रहेनछ। यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यते तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। 6:30 भगवत गीता। बस जसले मलाई सबैमा र सबैभित्र मलाई देख्छ त्यससँग म एक हुन्छु। त्यो एक हुने दिन, त्यो प्रेमसँग, त्यो आनन्दसँग, त्यो आफ्नो सौभाग्यसँग एक हुने दिन आउँदै नै छ। बस बाटोमा छ, प्रतीक्षा गर्नुहोस्। प्रतीक्षाको गहिरो पाठ, त्यही प्रतीक्षालाई हामी साधना भन्छौँ।